पुस्तौंदेखि मजदुरको रूपमा काम गर्दै आएका धनुषाका मुसहर समुदायलाई अहिले उठीवास हुने रात दिनको त्रास छ। जंगल फडानी गरेर बसोबास गर्दै आएको जग्गामा चर्पी समेत बनाउन पाएनन्। श्रम अनुसारको ज्याला नपाएका मुसहर समुदायका सदस्यले अरूको खेतबारीमा काम गर्दा हप्की दप्की र गाली बेइज्जती समेत सहनु परेको छ। धनुषाको छिरेश्वरनाथ नगरपालिका वडा नम्बर 4 को हरैयामा पुस्तौंदेखि मुसहर समुदाय बस्दै आएका छन्। करिब 3.5 कट्ठा जग्गामा 17 घर परिवारको बसोबास छ। जङ्गल भएकै जग्गामा स्थानीय जामुन सिंहले उनीहरूलाई खेतालाको रूपमा बसाएका थिए। तर सधैँ घर भत्काइदिने मालिकको धम्कीले यी मुसहर समुदाय त्रासमा बाँचिरहेका छन्। हमसब बहुत दिन से हमर बाबू दादा यही जब मरल है हमर जन्म है सुगो है अब हमू मर दे से बात अब हम कहे है सब नहीं बांधा देव से सब कहे नहीं बांधा देव जगह किन अब हम सब किना नहीं सके थी जगह। अहिलेको समयमा महँगी निकै बढे पनि यी मुसहर समुदायका सदस्यले पाउने ज्याला जिउका त्यौँ छ, अलिकति पनि बढेको छैन। मुसहरको श्रम शोषण हुने गरेको छ। अन्त गएर एक दिन काम गरे बापत 500 रुपियाँ ज्याला पाउँछ भने जामुन सिंहका छोरा नातिले धम्काएर दैनिक 200 रुपियाँ वा 7 किलो धानमा काम लगाउँदै आएका छन्। जामुन सिंहको नगई अरूकोमा काम गर्न गए धाक धम्की र गाली बेज्जती सहनु पर्छ। हाम्रा सुनमा काम गरि छले त देने छलि रहे लागि आब त सबले नि काम गरि छ दि सके 2 किलो बुइनमे रहे लागि त के काम करेला त ओइमे पेट नि भरि हे त नि भरि त आब घरै गुजारे अभी चलै से भगबे कर तोरा जहिए पेट भरि त ई घरो गुजार के चल जेल त आब कतै जई हमसा। मुसहर समुदायको पुस्तैनी बसोबास रहेको यो जग्गा आफ्नो रहेको जामुन सिंहको परिवारको दाबी छ। पहिलादेखि नै बसिआएको छ, केही दिँदैन, बरु सुकुम्बासीको लागि पहल गरिरहेछु। अब हामीहरूको नम्री जग्गा छ, अब पहिलादेखि नै बसेको छ, अहिले त हामीहरू केही त्रास धम्की केही दिँदैन। अब यिनीहरूलाई त्यो नेतासँग पार्टीसँग गएर कुरा गरेको छु कि यसलाई यो मिलाइदिनु सुकुम्बासी जग्गा यिनीहरूको जीवनयापन गर्नको लागि। गएको असोज 13 गतेदेखि सरकारले खुला दिशा मुक्त घोषणा गरिसके पनि हरैयाका मुसहरको घरमा शौचालय छैन। सरकारी सेवा सुविधाबाट वञ्चित यिनीहरूले स्थानीय सरकारको उर्दीपछि छाक काटेर शौचालय निर्माणका लागि 12,000 रिङ र प्यानल खरिद गरेर ल्याएका छन्। जामुनका परिवारले यस जग्गामा शौचालय बनाउन नदिँदा उनीहरू खुला स्थानमै दिसा पिसाब गर्न बाध्य छन्। कति कहे बोला अपनी गारे देव तो घर घर उजै घर उतै गार सब देती तब गारे देते नहीं देते तो नहीं गारे देती। जंगल फरानी गरेर पुस्तौदेखि बसोबास गर्दै आएका मुसहर समुदायले बसोबास गरेको जग्गाको लाल पूर्जा बनाइदिन लामो समयदेखि सरकारसँग माग गर्दै आएका छन्। तर सुनवाई भएको छैन। सुकुम्बासीको नाममा हुने खानेले जग्गा पाए पनि पुस्तौदेखि बसोबास गर्दै आएका मुसहर समुदायको पीडा अहिलेसम्म 3 तहकै सरकारले बुझ्ने प्रयास समेत गरेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा वृकेश यादवका साथ अनिल मिश्र, हरैया, धनुषा।